अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्य जौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येत्तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। परम वंदनीय समस्त आचार्य चरणहरू, अनन्तकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, भगवानलाई भन्दा पनि पहिले आचार्यकै वन्दना गर्न पर्ने हुनाले पहिले आज भगवानकै आचार्यको स्मृति आयो। समस्त वन्दनीय महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, आज दासको जन्मोत्सव पनि आज पर्न गएको जस्तो छ। त्यसैले केही विलम्ब पनि भयो। दास आज यात्रामा थियो चितवनबाट।
हिजो बेलुका प्रारम्भ प्रस्थान गरेको। आज बिहान 4:45 बजे आइपुगेको। स्नान सन्ध्यावन्दन निवृत्त भएर अनि यसो भागवतको स्वाध्यायतिर लागौँ भनेर समस्त भागवत आचार्यहरूद्वारा उहाँहरूको श्री चरणमा सभक्ति प्रणति गर्दै जीवन जेको लागि मिलेको होस् त्यस कार्यमा अग्रसर हुन पाइयोस्। महाभागवतहरूको अनुग्रह मिलोस्, आचार्यहरूको अनुग्रह मिलोस्। समस्त सज्जन महानुभावहरू, हामीहरूले श्रीमद् भागवत महापुराणका प्रसङ्गमा यो पवित्र कथा सुनेका थियौं कि चतुर्थ स्कन्धको 7औं अध्याय समाप्त गरेका थियौं र 8औं अध्यायमा पनि अधर्मको परम्पराको चर्चा गर्दै मृषा धर्मस्य भार्यासेत इत्यादिद्वारा केही वर्णन गरियो। बोक्राको पनि अनि अगाडि राम्रो प्रसङ्गको लागि पनि प्रारम्भ गरेका थियौं। अथातः कीर्तये वंशं पुण्यकीर्ते कुरुद्वः स्वायम्भुवस्यापि मनोर हरेरंशांश जन्मनः। हे कुरुद्वः, यो निवेदन गरेका थिए। 8 अध्यायको 6 श्लोकबाट हामीले अनुसन्धान गरौँ। हे कुरुद्वः, अतः हरे अंशांश जन्मनः पुण्यकीर्तेः स्वयंभुवस्यापि मनोः वंशं कीर्तये। हे कुरुद्वः, हे विदुर जी, अब मैले हजुरलाई परम पावन चरित्र मनु महाराजका कन्याको वंशावली बताउँदै गए भने अब मनु महाराजहरूका पुत्र पौत्रहरूको चरित्र सुनाउँदैछु। हे कुरुद्वः, हरे हे भगवान हरि को अंशांश जन्मनः, भगवान को अंश ब्रह्माजी उनीदेखि जन्मेका। ब्रह्माजी भगवान का अंश ब्रह्माजी, वहाँ को अंश भनेको शरीरबाट जन्मनु भएका मनु महाराज को जो पुण्यकृत्य पवित्र कीर्ति छ, जसको जो स्वयंभुवस्यापि मनो, जो स्वयंभू मनु भइबक्सिन्छ, वहाँको वंशम कीर्तये, वहाँको वंश परम्परालाई मैले गान गर्दछु, वर्णन गर्दछु। प्रियव्रतोत्तान पादौ शतरूपा पतेः सुतौ वासुदेवस्य कलया रक्षायां जगतः स्थितौ। शतरूपा पतेः, शतरूपा का पति अर्थात मनु महाराज का, सुतौ दुईटा छोरा, प्रियव्रत उत्तान पादौ, प्रियव्रत र उत्तान पाद, ये दुवै जना वासुदेवस्य कलया, भगवान वासुदेव का कलाले अंशले जगत रक्षायाम स्थितौ, जगत को रक्षामा उहाँहरू तत्पर भएर रहिबक्सेको थियो। जगत कल्याणका लागि महान पुरुषहरूको, भगवत भक्तहरूको, महाभागवतहरूको जीवन हुन्छ। अब उत्तानपाद जो मनु महाराज का छोरा उत्तानपाद को चर्चा बताइबक्सिन्छ। प्रियव्रत को हामीहरूले पंचम स्कन्धमा सुन्नेछौँ। प्रियव्रतो भागवत आत्मा राम कथम मुने गृहे रमते अन्मूलः कर्मबन्ध पराभव भनेर सुन्नेछौँ। यन्मूलम कर्मबन्ध पराभव। उत्तानपादस्य सुनीतिः सुरुचिः जाये,
तयोः सुरुचिः पत्युः प्रेयसी यत्सुतः ध्रुव इतरा अर्थात सुनीति प्रेयसी न। हे विदुर जी, सुनीति सुरुचि यी दुईटी, सुनीति र सुरुचि उत्तानपादस्य उत्तानपाद राजाका जाए दुईटी दुलै थिए। तयोः यी दुईटी दुलै मध्ये सुरुचि पत्युः प्रेयसी कांची दुलै सुरुचि उनका पति उत्तानपाद की प्यारी थीन। तर यत्सुतः यस्यासुतः जुन सुनीति का छोरा ध्रुव हुन्, ध्रुव की माता अर्थात सुनीतिलाई उहाँहरूले प्रेयसी मान्नुहुन्थेन। राजा उत्तानपादले पक्षपात गरिबक्सिन्थ्यो। सुनीतिलाई अलिकता पाखा जस्तो र सुरुचिलाई अलिकता बढी स्नेह पक्षपात गरिबक्सिन्थ्यो। त्यस हुनाले यत्सुतः ध्रुव, जसका छोरा ध्रुव हुनुहुन्थ्यो, उनी न भनेको प्रेयसी थिएनन्। एकदा सुरुचेः पुत्रम् अङ्कमारोप्य लालयन् उत्तमं नारुरुक्षन्तं ध्रुवं राजाभ्यनन्दत। एकदा कुनै बेलामा, एक समयमा, एकदा सुरुचेः पुत्रम् अंकम आरोप्य लालयन्, सुरुचे पुत्रम अंकम आरोप्य लालयन् राजा ध्रुवम अंकम आरुरुक्षन्तम नाभ्यनन्दत। हे विदुरजी, एकदा कुनै समयमा सुरुचेः पुत्रम, सुरुचिका छोरा जो उत्तम हुन्, उनलाई अंकम आरोप्य काखमा राखेर लालयन भनेको काउलो पार्दै माया देखाउँदै गरेका बेलामा, त्यही बेला राजाको काखमा उनका छोरा ध्रुव पनि आउन चाहनुभयो। ती राजाले लालयन राजा उत्तमलाई काखमा राखेर पुलपुल्याए हुँदै गरेका राजा उत्तानपादले ध्रुवम आरुरुक्षन्तम, ध्रुवलाई पनि आफ्नो काखमा जान लागेका, आफ्नो सिंहासनासीन राजाको काखमा जान लागेका ध्रुवलाई नाभ्यनन्दत, अभिनन्दन गरेनन्, काखमा राखेनन्। किनभने कान्छी दुलैले के भन्छन्, कान्छी दुलैको अभिमत छैन भन्ने सम्झेर राजा स्त्री लम्पट भएर काखमा राख्नु भएन। काखमा राख्नु भएन यति मात्र होइन, तथा चिकीर्षमाणं तं सपत्न्यास्तनयं ध्रुवं सुरुचिः शृण्वतो राज्ञः शीर्ष्यमाहाति गर्विता। तथा चिकीर्षमाणं अर्थात त्यो बालक ध्रुवलाई काखमा राख्न लागेको बेलामा, माने काखमा जान चाहँदा, तथा चिकीर्षमाणं बाबाका, आफ्ना पिताश्रीका काखमा जान चाहेका जो सौतेनी सुनीतिका छोरा, सपत्न्याः तनयं, सौतेनी जो सुनीति उनका छोरा, तम ध्रुवम, ती ध्रुवलाई अति गर्विता, अत्यंत अहंकारले युक्त भएकी
त्यो राजाले गरेको मानलाई पचाउन नसकेकी, अहङ्कारले उक्त भएकी सुरुचिले त्यति मात्र होइन, राज्ञ श्रृणतः, राजाले सुन्नी गरी, माने राजालाई पनि अनादर गरे चाहिँ, अनादरमा माने डर अलिकता सङ्कोच नभइकन राजाले सुन्ने गरी शेरस्यम आह ईर्ष्याले सहित भएर त्यो बालक ध्रुवलाई उनले सुनाइन्, केही खरीखोटी सुनाइन्। के सुनाइन् त? नवत्स नृपतेर्धृष्ण्यं भवानारोढुमर्हति, न गृहीतो मया यत्त्वं कुक्षावपि नृपात्मजा। हे वत्स, भवान नृपात्मजः नृपते धिष्ण्यम् आरोढुं नार्हति, यत्त्वं मया कुक्षौ न गृहीतः। अर्थात ए बाबु, हजुर यो राज परिवारमा यो शिष्टाचार हो। बाबुले पनि छोरालाई राजकुमार आइबक्सियो भन्ने यो चलन हुन्छ। त्यस्तै चाहिँ उहाँले पनि राज सदस्य हुनुहुन्छ, राज परिवार हुनुहुन्छ, युवराज नै भइबक्सिन्छ ध्रुव त। तर उनीहरूले त गर्वित भएको हुनाले उनले तिरस्कार गरिन् र पनि जो शिष्टाचार हो बोल्ने, भवान भनिन्, त्वम भनिनन्। वत्स, हे बाबु, हे पुत्र, भवान हजुर नृपात्मजः राजकुमारै भइबक्सिन्छ। महाराज उत्तानपादकै हजुर छोरा भइबक्सिन्छ र पनि नृपते धिष्ण्यम् आरोढुं भवान नार्हति, राज सिंहासनमा राजाको काखमा चढ्नलाई हजुरलाई अधिकार छैन। किनभने यत त्वम, जे कारणले, यत अस्मात् त्वम मया कुक्षौ न गृहीत, मेरा कोखमा हजुरलाई धारण गरिएन, अर्थात् मेरो गर्भबाट नजन्मेको हुनाले हजुर त्यो सिंहासनमा बस्ने अधिकार हजुरलाई छैन। यस प्रकारले भन्दा पनि राजाले केही पनि भनिबक्सेन, स्त्री लम्पट भएको हुनाले। अझ के भन्छन्? बालोऽसि वतनात्मानम् अन्य स्त्री गर्भ संभृतं, नूनं वेद भवान् यस्य दुर्लभेऽर्थे मनोरथः। बत, बडा आश्चर्यको कुरा हो। के गर्ने? बालोऽसि, यस्य दुर्लभेऽर्थे मनोरथः, भवान् नूनम् अन्य स्त्री गर्भ संभृतं आत्मानं न वेद। बत, बडा आश्चर्यको कुरा हो कि बालोसी, बाबु तिमी बालक छौ, अनि यस्य जुन तिम्रो दुर्लभेर्थे मनोरथ, दुर्लभ पाउनै नसक्ने भएका विषयमा पनि राजाको सिंहासनमा चढ्ने त्यस्तो विषयमा मनोरथ तिम्रो इच्छा छ। त्यस हुनाले तर त्यो मनोरथ यसरी पूर्ण हुँदैन। भवान हजुर नूनम निश्चय नै अन्य स्त्री गर्भ संवृतम, मदेखि अन्य रानीका छोरा भएर जन्मेका हुनाले हजुर त्यस राज सिंहासनमा बस्ने योग्य हुनुहुन्न। त्यस हुनाले मेरा छोरा नभएको कुरा हजुरलाई ख्याल हुन पर्दैन। अन्य स्त्री गर्भ संवृतम, अरू स्त्रीको गर्भबाट जन्मेको माने रानी नै भए पनि म अत्यन्त प्यारी सर्वाधिकार सम्पन्न भए कि मेरो छोरो भएर नजन्मेको हुनाले अरू रानीहरूको छोरो भएर जन्मेको यो कुरालाई आत्मानम नवेद, हजुरले त्यो ख्याल गर्न पर्दैन। यो सिंहासनमा बस्नको लागि बडा आश्चर्यको कुरा छ। बता, बडा आश्चर्यको कुरा छ।
त्यो सिंहासनमा बस्नको लागि मेरै छोरो भएर जन्मन पर्दछ। त्यसो हुनाले यदि त्यो सिंहासनमा बस्ने रहर छ भने उनले रहर पूर्ण गर्ने एउटा उपाय पनि बताउँदछन्। हेर्नुहोस् न, तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपात्मजम्। यदि त्वं नृपासनं यदि इच्छसि नृपासनं यदि त्वं नृपासनम् इच्छसि तपसा पुरुषम आराध्य तस्यैवानुग्रहेण मे गर्भे आत्मानं साधय। ए बालक, त्वं हजुर यदि नृपासनम् इच्छसि, तिमीले राजाको सिंहासन चाहन्छौ भने, क्रोधमा आउँदा कहिले कहिले मर्यादा पनि छोडिदिनु भयो। त्यसो हो भने यदि त्यहाँ बस्नै छ, त्यो सिंहासनमा बस्नै इच्छा छ भने तपस्याले भगवान नारायणलाई प्रसन्न पार्नुहोस्। तपसा पुरुषम आराध्य, तपस्याले भगवान पुरुषोत्तम नारायणको आराधना गरेर उपासना गरेर अनि भगवानका अनुग्रहले तस्यैव अनुग्रहेण, भगवानकै अनुग्रहले मे गर्भे मेरो गर्भमा आत्मानं साधय, अर्थात् मेरो पुत्र भएर जन्मने त्यस्तो अवसर प्राप्त गर्नुहोस्। यदि त्यो सिंहासनमा बस्ने रहर छ भने विष्णुको भक्ति गर अनि मेरो गर्भमा पर अनि संसारमा झर, त्यसपछि बल्ल पुरा हुन्छ तिम्रो रहर भनिन्। अनि त्यो एउटा नासवान त्यो मान प्रतिष्ठाको लागि, त्यो थोत्रो कुर्सीको लागि कुनै बुद्धिमानले त्यति लामो, पहिले त तिनको गर्भमा पर्नलाई मर्न पर्यो नि, पहिले नै मर्न पर्यो। मर्नभन्दा पहिले तपस्या गर्न पर्यो बेसरी। तपस्या गरेर भगवान खुसी भएपछि ल अब त्यसो भने तिमी मरेपछि अनि तिनको छोरो भएर जन्म होला भनेर भगवानले भनिबक्सेर भगवान थिम गइसकेपछि अनि त्यो फेरि जन्म मरण परम्परा कसैले खोज्दछ भगवानलाई प्रसन्न पारेपछि। तर के गर्ने, आवेशमा आएको हुनाले तिनले त्यही भनिन्। कान्छी आमाले त्यस प्रकारले तिरस्कारपूर्ण वचन बोल्दा पनि पिताश्रीले केही भन्नु भएन। अगाडि मैत्रेयीले भनिबक्सिन्छ। मैत्रेय उवाच मातुः सपत्न्यः सदुरुक्तिविद्धः स्वसन्दृशा दण्डहतो यथा हि हित्वा मिषन्तं पितरं सन्नवाचं जगाम मातुः प्ररुदन् सकाशम्। मातुः सपत्न्यः स दुरुक्तिविद्धः दण्डहतः यथा अहि रुषा श्वसन् मिषन्तं सन्नवाचं पितरं हित्वा प्ररुदन् मातुः सकाशं जगाम। जगाम मातुः प्ररुदन् सकाशम। हे विदुरजी, ध्रुवजीले सौतिनी आमाको वचन सुनेर के गरिबक्स्यो त? स ती ध्रुवले मातुः सपत्न्या अनि सौतिनी आमा, सपत्न्या मातु सौतिनी आमाको दुरुक्ति विद्ध दुर्वचनले विद्ध भएका, घाइते भएका, सौतिनी आमाको वचन रूपी बाणले घायल भएका ती ध्रुव जो हुनुहुन्छ कस्तो भन्नुभयो त? दण्डहतो यथाहि, लौराले हानेको विषालु सर्प जस्तै। सर्पले के गर्छ त? रुषा रिसले, श्वसन भनेको सास छोड्दै फु फु गरे झैं गर्दै गर्दै झैं त्यस्तै अत्यन्त तातो सास फेर्दै मिषन्तम सन्नवाचम देखिराख्नु भएको छ आफ्ना पिताश्रीले। अनि सन्न वाचन, सन्न हुनुभयो अरे,
उनले बोल्न सकेनन्, सन्नाटा छायो उनलाई पनि। सन्न वाचम भनेको स्तब्ध, मौन भएका। अर्थात् यहाँ अर्थ के छ भने पत्नीलाई निषेध गर्न पर्दछ एउटा कुरा। के भनेको तिमीले हो, त्यो पनि भनेनन्। पत्नीलाई नभने पनि ध्रुव रुँदै जाँदाखेरि बाबु आऊ आऊ नरौ नरौ भनेर ध्रुवलाई पनि सान्त्वना दिनु भएन। त्यस्ता सन्नवाचम। सुरुचिलाई पनि केही बोल्नु भएन, ध्रुवलाई पनि सान्त्वना वाक्य बोली बक्सेन। त्यस्ता पितरम हित्वा, पिता उत्तानपादलाई छाडेर प्ररोदन मातु सकाशम जगाम। रुँदै रुँदै आमा सुनीतिका सन्निकटमा, सुनीतिका समीपमा भक्त ध्रुव गइबक्स्यो। 5 वर्षको बालक रुँदै रुँदै। हामीले टाढाबाट देख्नुभयो। तम निश्वसन्तम स्फुरिताधरोष्ठम सुनीतिरुत्सङ्ग उदय्य बालम निशम्य तत्पौरमुखान्नितान्तं साविव्यथे यद्गदितं सपत्न्या। निश्वसन्तं स्फुरिताधरोष्ठम तम बालम सा सुनीति उत्संगे निधाय उत्संगे उदुह्य सपत्न्या यद गदितम पौरमुखा तत्पौरमुखात निशम्य नितांतम बिभ्यथे। हे विदुर जी, तम ती बालक जो निश्वसन्तम तातो तातो सास छोड्दै छोड्दै स्फुरिताधरोष्ठम अधर फरफराइराखेको जसको, रिसले ओठ फरफराइराखेका छन् जसका, क्रोध अधिक भएपछि कम्पित भइराखेको छ अधर ओठ जसको, यस्ता तम बालम ती बालक ध्रुवलाई सा सुनीति उनी सुनीतिले उत्सङ्के उदुह्य काखमा उठाएर, काखमा लिएर अनि सपत्न्या यद गदितम सौतिनी आफ्नी सौतिनीले जे भन्नुभयो त्यो ध्रुव बालकको सौतिनी आमा सुरुचिले आफ्नी कान्छी सौतिनीले जे भनिन् त्यो कुरा पौरमुखात पौरजन नगरवासीहरूको मुखबाट निशम्य श्रवण गरेर नितान्तम बिभ्यथे अत्यन्त अन्याय अत्याचार, त्यो अनैतिक कुरा अनधिकार कुरा गरिएको, सम्मान प्राप्त गर्ने राजमाता जेठी महारानी, उहाँलाई आदर गर्न पर्ने ठाउँमा एउटा आदर नगरेर अनादर गर्ने हुन्छ, एउटा मौन हुन्छ। यहाँ त अनादर गरेको। त दासीको छोरो भएर जन्मेको हुनाले महारानीलाई दासी भनिन् उनले, इत्यादि कुरा सुनाए नगरवासीहरूले। राजाको डरले हो। नगरवासीहरूले त सुनीति आमाको जो राम्रो नीति पक्ष थियो त्यसलाई सबैले मान्नुहुन्थ्यो। त्यस हुनाले त नगरवासीहरूले आएर जो सुनाउनु भयो सुनीतिको सौताले भनेको कुरा, त्यो सुनेर नितान्तम विव्यथे अत्यन्त व्यथित हुनुभयो। भने सौताले त्यस्तो भन्दा पनि एउटा केही जवान नभन्ने, उनलाई निषेध नगर्ने। अनि त्यति मात्र नभएर त्यो बालकलाई कमसेकम रोएर हिँड्न लागेको बालकलाई चपक्क काखा राखेर बाबु त्यसलाई पाइ गरिदिउँला है भनेर फुलाएर मिठाई मिश्री केही खान दिएर फकाउनु पर्छ। केही पनि नगरेको त्यो सबै कुरा सुनेर सुनीति बहुत व्यथित भइबक्स्यो सुरुमा, तर राम्रो नीति भएको हुनाले उहाँ कम्पायमान भइबक्सिएन, हिमालय जस्तै स्थिर भइबक्स्यो। आफू पनि त्यो आँसुलाई पिइबक्स्यो र बालकलाई धीर वीर गम्भीर सुर बनाउनको लागि आँखाको आँसु देखाइबक्सेन।
सोत्सृज्य धैर्यम विललाप शोक। सुरुमा पहिले त रुनु भयो। सोत्सृज्य धैर्यम विललाप शोक दावाग्निना दावलते बाला। वाक्यम सपत्न्या स्मरति सरोज श्रियादृशा बाष्पकला मुवाह। सपत्न्या वाक्यम स्मरति, सपत्न्या वाक्यम स्मरति, स्मरन्ती हुने हो आर्ष प्रयोग, छन्दको अनुरोधले पनि हो। स्मरन्तीका त छन्दभङ्ग हुन्छ। सपत्न्या वाक्यम स्मरति शोकदावाग्निना दावलतेव सा बाला, दावलतेव बाला धैर्यम उत्सृज्य विललाप सरोजश्रिया दृशा बाष्पकलाम उवाह। हे विदुर जी, वाक्यम सपत्न्या स्मरति, सौतिनीको वचनलाई सम्झी सम्झी नगरवासीहरूले जे कुरा सुनाउनु भयो सत्य तथ्य कुरा बढाइ चढा नगराइकन त्यस्ता विश्वस्त व्यक्तिहरूले जे सुनाउनु भयो त्यो सम्झी सम्झी त्यो सौतिनीले भनेको कुरालाई स्मरति सम्झँदै छँदी शोक दावाग्निना शोक रूपी बन्डडेलाले दावलतेव जलिराखेको वनको लता जस्तै रहेकी ती बाला अर्थात् सुनीति हुन्। महारानी सुनीतिले सा सोत्सृज्य धैर्यम, सा सुनीति ती सुनीतिले धैर्यम उत्सृज्य धैर्यलाई छोडेर अर्थात् अधीर भएर विललाप खुब रुनु भयो। अनि सरोजश्रिया कमलको जस्तो कान्ति भएको, दृशा भनेको कमल नयनी, कमल नयना भइबक्सेकी ती सुनीतिले कमल जस्तो निर्मल नेत्रद्वारा बाष्पकलाम उवाह बेसरी आँसु झारिबक्स्यो। आँखामा टलपल टलपल आँसु आए। दीर्घम श्वसन्ति वृजिनस्य पारम अपश्यति बालकमाह बाला मामंगलम तात परेषु मस्था भुङ्क्ते जनो यत पर दुःखदस्तत्। अब नीतिमा आइबक्स्यो सुनीति। दीर्घम श्वसन्ति वृजनस्य पारम अपश्यति बाला बालकम आह तात परेषु अमंगलम मामस्था यत जनः परदुःखदः तत् भुङ्क्ते। दीर्घम श्वसन्ति, लामो सास लिँदै, लामो सास लिँदै छँदी, लामो सास छोड्दी यस्तो प्रकारले वृजनस्य पारम अपश्यति, त्यो दुःखको त्यो आपत्तिको त्यो शोकको पारलाई, शोकको पल्लो छेउ माने शोक समाप्ति हुने ठाउँ पनि नदेखेर जो आश्रय दिनेवाला हो ऊ नै मौन यस्तो घोर अन्यायलाई मुख अनुमोदन गरेर
सुरुचिलाई अन्याय अत्याचार गर्न झन् उनलाई अब प्रेरणा दिए जस्तै, झन् उनलाई साहस दिए जस्तै त्यस्तो देखेर दीर्घम श्वसन्ती, लामो सास फेर्दै वृजनस्य पारम अपश्यति, त्यो दुःखको पार भनेको अन्त पल्लो तिर नदेख्दी छँदी बाला भनेको ती सुनितिले बालकम आह, बालक आफ्ना छोरा ध्रुवलाई भनी बक्स्यो, तात ए बाबु तिमी ज्ञानी छौ, त्यसो तिमीले परेशु अमङ्गलम मामस्था, अरूले मलाई दुःख दिए भनेर अरूमा दोष आरोपण नगर, किनभने यत परदुःखदस्तत्, जो व्यक्तिले परदुःखदः अरूलाई दुःख दिन्छ भने त्यो दुःख त्यसलाई आफैलाई आउँदछ। जे दियो त्यही पाइन्छ। खाल्टो खनियो भने अरूलाई खनेको खाल्टामा आफै पनि परिन्छ। खनेको खाल्टामा अरू पर्नुभन्दा पहिले आफू पहिले नै पर्न सकिन्छ, त्यस्तो हुन्छ। त्यस्तो हुनाले सुरुचिले भनेका कुरालाई तिमीले चिन्तन नगर, तर सबै कुराका दुईटा पाटा हुन्छन्, दुई पक्ष हुन्छ, एउटा सकारात्मक हुन्छ, एउटा नकारात्मक हुन्छ। सुरुचिले यद्यपि उनीले आवेशमा आएर भनिन्, तर गहिरिएर हेर्ने भने त त्यस्तो भन्ने व्यक्ति कोही मिल्दछ भने र त्यो कुरा हामीले सुनेर मान्दछौँ भने त जीवन धन्य भयो। सुरुचिले के भनिन् त, यदि त्यो सिंहासनमा बस्न तेरो इच्छा छ भने विष्णुको भक्ति गर, मेरो गर्भमा पर, अनि फेरि संसारमा झर, अनि पुरा हुन्छ तेरो रहर भनिन्। त भगवान विष्णुको भक्ति गर त भनिन्, त्यसपछि को देखिन्छ भगवानको भक्ति गरेर भगवानको रसास्वादन गरेपछि अनि अरू चिज चाहँदै चाहन्न। हातुम न मिच्छेद न रसग्रहो यता, सबैभन्दा मिठा भगवान भएको हुनाले, त्यस हुनाले सुरुचिले ऋषिले भए पनि अत्यन्त तात्विक उपदेश गरिन्, शास्त्रको सारतम उपदेश गरिन्। सत्यम सुरुच्याभिहितम भवान मे यद्दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धश्च विलज्जते याम भार्येति वा बोढु मिडस्पतिर्माम। सत्यम सुरुच्या अभिहितम यत् दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धश्च इडस्पति माम भार्येति बोढुम विलज्जते। सत्यम सुरुच्या अभिहितम, सुरुच्या अभिहितम, सुरुचिले जो भनिन् महारानी सुरुचिले कि तिमी त्यो राज सिंहासनमा बस्न योग्य छैनौ भनिन्, त्यो कुरा साँच्चै हो, यथार्थ हो। किनभने तिमीले म अभागिनीको छोरो भएर जन्म्यौ, यद्दुर्भगाया मे उदरे भवानी गृहीत, हजुर हे बाबु तिमी मेरो गर्भबाट जन्मेका हौ, अनि स्तन्येन वृद्धश्च, अनि मेरै स्तन पान गरेर तिमी हुर्क्यौ। त्यस हुनाले यो कुरा सम्झेर इडस्पति महाराज राजाले, महाराज उत्तानपादले भार्येति याम माम बोढुम विलज्जते, जुन मलाई मेरी पत्नी हुन्, भार्या इति मेरी पत्नी हुन् भनेर यो कुरा स्वीकार गर्नको लागि पनि लाज मान्दछन् अरूका सामने। भन्नलाई संकोच गर्दछन्। त्यस हुनाले हेर बाबु, तिम्री कान्छी आमाले भनेकै कुरा ठिक छ, भगवान अधोक्षजको आराधना गर।
आतिष्ठ तत्तात विमत्सरस्त्वम् उक्तं समात्रापि च यद्व्यलीकम् उक्तं समात्रापि यदव्यलीकम् आराधयाधोक्षजपादपद्मं यदीच्छसे ध्यासनमुत्तमो यथा। तात समात्रापि यत् अव्यलीकम् उक्तम् तत् त्वं विमत्सरः आतिष्ठ। यत् उत्तमः यथा उत्तमः त्वमपि अध्यासनं यदिच्छसे यत् उत्तमो यथा तथा त्वमपि अध्यासनं यदि इच्छसे तर्हि अधोक्षजपादपद्मम् आराधय। हे तात, हे बाबू, यदपि समात्रा अव्यलीकम, समात्रा भनेको सौतिनी आमाले सुरुचिले जो तपसाराधया धोक्षजम इत्यादि जो भनिन्, तो यद जो अव्यलीकम माने निष्कपट प्यारो त्यही नै सत्य हो। ठीक भनिन् उनले। के भनिन् त त्यो कुरालाई विमत्सरस्त्वम, सुरुचिले भनेका ती हितोपदेशमा दोषग्राही नभएका, ईर्ष्याद्वेषले रहित भएका यस्ता तिमीले त्यो वचनलाई आतिष्ठ, पालन गर, स्वीकार गर। यथा उत्तम, अनि जसरी उत्तम राज सिंहासनका अधिकारी भए त्यस्तै तिमीले पनि अध्यासनम, राज सिंहासनलाई यदि इच्छसे, उत्तमो यथा, उत्तमले जस्तै राज सिंहासनको आशा गर्छौ भने आराधया अधोक्षजपाद पद्मम्, अधोक्षजपाद पद्मम्, अधोक्षज भगवान श्रीमन्नारायणका श्रीचरण कमलको आराधना गर। यस प्रकारले बताइएको छ। यो गाडीमा आएको निद्रा पुगे पनि छ, कति बेला त्यस्तै पुगेन। त्यस हुनाले यस्याङ्घ्रि पद्मं परिचर्य विश्व विभावनायात्त गुणाभिपत्ते अजोध्य तिष्ठत् खलु पारमेष्ट्यं पदं जितात्मा श्वसनाभिवन्द्यम्। के भगवान हरिको आराधना गरेर अभिष्ट प्राप्ति हुन्छ र? अभिष्ट प्राप्ति हुन्छ भनेर त्यसमा दृढता उत्पन्न गर्नको लागि फेरि सुनीति हामीले पनि बक्सिन्छ। विश्व विभावनाय आत्तगुणाभिपत्तेः यस्य जितात्म श्वसनाभिवन्द्यम अंघ्रि पद्मम परिचर्य अजः अपि पारमेष्ठ्यम अध्यतिष्ठत्।
हेर बाबु भगवानको आराधनाले के मिल्दैन र? कस्ता भगवान? विश्व विभावनाय, लोक कल्याणको लागि, जगत रक्षाको लागि, आत्मगुणाभिपत्ते स्वीकार गरिबक्सेको छ अनन्त कल्याण गुण युक्त श्री विग्रहलाई, जसले अनन्त कल्याण गुणको आश्रय भएको श्री दिव्य मङ्गल विग्रहलाई धारण गरिबक्सेको छ, जसले लोक कल्याणको लागि। त्यस्ता यस्य जुन अध्यक्ष भगवानको जितात्म श्वसनाभिवन्द्यम, ज्ञानी महात्माहरूद्वारा नित्य वन्दनीय चरणारविन्द भएका जितेन्द्रिय ज्ञानी महात्माहरूको मन प्राणद्वारा निरन्तर अनुसन्धेय चरणकमल भएका त्यस्ता ज्ञानी महात्माका अभिवन्दनीय पाउ भएका यस्ता जुन भगवानलाई, भगवानका चरणकमललाई परिचर्य भनेको राम्रोसँग उपासना गरेर अजह पितामह ब्रह्माजी पारमेष्ठ्यम भनेको ब्रह्मलोकलाई अद्वितीय प्राप्त गरिबक्छ। त्यस हुनाले त्यस्ता भगवानको उपासनाले के मिल्दैन र? ब्रह्माजीलाई ब्रह्मलोक मिल्यो। अनि ब्रह्माजी अलिक टाढा होला, तिम्रै हजुरबालाई, अरू ऋषि महर्षिहरूलाई। तथा मनुरूपो भगवान पितामहो यमेकमत्या पुरुदक्षिणैर्मखैः इष्ट्वाभिपेदे दुर्वापमन्यतो भौमं सुखं दिव्यमथापवर्ग्यम्। तथा वो पितामह निद्रादेवीले अलिकता कता कता लाइन है। त्यस्तै चाहिँ अयोध्या तिष्ठत पितामह ब्रह्माजीले उत्तम आसन प्राप्त गरिबक्स्यो भने त्यति मात्र होइन, तिम्रा हजुरबा मनु महाराजले पनि भगवानकै अनुग्रहले भगवानको आराधना गरेर उत्तम आसन प्राप्त गरिबक्स्यो। वो पितामह मनु एकमत्या पुरुदक्षिणैः मखैः यम इष्ट्वा निद्रादेव्यै नमो नमः। हरि है आज यही राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। निद्रादेवीले आफ्नो प्रभाव गर्न खोजेछन्, अलि विश्राम नभएको नै होला। भोलि निवेदन गरौँला भगवानले कस्तो अनुकूल पारिबक्सिन्छ। आज यही राखौँ। जय श्रीमन्नारायण।